नमस्कार सन्चय हुनुहुन्छ सन्चै हुनुहुन्छ है चिसो कस्तो बढेको छ सबैजनाले तातो तातो न्यानो न्यानो लुगा लगाएर तातो तातो खानेकुरा खाएर सुरक्षित बस्नु है त्यसै गरी सेनिटाइजर मास्कको प्रयोग गरेर र बेला बेलामा हात धोएर कोरोना भाइरससँग पनि सुरक्षित रहनुहोला हुन्छ मेरो नाम भन्नुभएको मेरो नाम प्रज्ञा हो आज तपाईँहरूलाई मैले एउटा कथा लिएर आएकी छु कथा के को बारेमा होला भन्दै हुनुहुन्छ होला है कथा आज मैले भूतको बारेमा कथा लिएर आएको छु हजुरहरूलाई भूतसँग डर लाग्छ अब यो कथा सुनेपछि हजुरहरूलाई भूतसँग डर लाग्दैन साँच्ची भनेको ल सुन्नुहोस् है त एकादिसमा एउटा एक भूत थियो उसले आफूले आफूलाई खुब डरलाग्दो छु भन्ने सोच्थ्यो होइन एक दिन चाहिँ भूतले कसलाई तर्सायो थाहा छ लायनलाई सिंहलाई सिंह त आफै पनि जङ्गलको राजा हो नि होइन त्यो भूतले त सिंहलाई तर्साएछ सिंह त डढाएर भूत भनेर भागेछ अर्को दिन फेरि त्यो भूतले हात्तीलाई तर्साएछ हात्ती त आफै कति ठुलो हुन्छ नि है हात्तीको त सु पनि कति लामो हुन्छ कान पनि कति ठुलो हुन्छ है त्यस्तो ठुलो हात्तीलाई पनि त्यो भूतले तर्साएछ हात्ती त अब भूत भनेर भागेछ अर्को दिन फेरि त्यो भूतले मसलदार पखरवानलाई तर्साएछ बलियो मान्छेलाई त्यो पनि भूत देखेर अबे भूत आयो भनेर भागेछ होइन फेरि अर्को दिन उसले जुङ्गा भएको थानेदारलाई तर्साएछ त्यो ठानेदार पनि भूत देखेर डराएर फाकेछ है त्यो भूत त जहिले पनि कसलाई न कसलाई तर्साउँथ्यो कसैलाई नतर्साएसम्म उ त उसलाई त निन्द्रै लाग्दैन थियो होइन एक दिन त्यो भूत बिरामी पऱ्यो बिरामी भएपछि त मान्छे कस्तो कमजोर हुन्छ है त्यसै गरी त्यो भूत पनि बिरामी भएपछि कमजोर भएछ उसले कसैलाई तर्साउनै सकेनछ उफ म त कसैलाई तर्साउन सक्दिनँ म त बिरामी भएँ भनेर भन्दै थियो होइन अनि उसले के सोचेछ थाहा छ कसैलाई तर्साउन नसके पनि म त्यो मुसालाई त अवश्य पनि तर्साउन सक्छु म गएर त्यो मुसालाई तर्साउँछु भनेर ऊ मुसाबाटमा गएछ मुसा मस्त निद्रामा मस सुतिरहेको थियो भुत गएर मुसालाई गरेछ मुसा त डढाएर अब भनेर उठेछ अनि मुसाले अनि भूतले आफ्नो ठुलो आवाज निकालेर म भूत हुने अनि मुसाले के भनेछ थाहा छ के भनेछ मुसाले भनेछ ए भूत पो हो म त बिरालो भनेर कस्तो डराएको हे भूत पो रहेछ भनेर सुतेछ <laughs> भूतसँग त मुसा त डराएन मुसालाई त केसँग मात्र डर लाग्दो रहेछ बिरालोसँग अनि भूतले त मैले त मुसालाई पनि तर्साउन सकिनँ भनेर उसले चाहिँ आफूलाई के भन्ठानेछ कस्तो कमजोर भन्ठानेछ त्यही भएर अरूलाई दुःख दिनु हुँदैन हामीले अरूलाई दुःख दिनुहुन्छ त हामीले अरूलाई दुःख दियो भने हामीलाई पनि कुनै दिन दुःख पर्छ नि होइन त्यस्तो बेलामा हामीलाई कसैले पनि सहयोग गर्दैन त्यही भएर दे सबैसँग राम्रो भएर बस्नुपर्छ ल त आजलाई कथा यति नै फेरि अर्कोचोटि अर्को कथा लिएर आउँछु नि है La, aja lah, malay bida dinos. Namaste, subahin.